नमस्कार, तपाईको सुख शान्ति र समृद्धिको लागि हार्दिक शुभकामना छ। आज पनि 10 मिनेट भन्दा केही समय मात्रै म तपाईसँग रहने छु। भिडियो अन्तसम्म हेर्नु होला। यो तुलसीसँग सम्बन्धित भिडियोहरू मैले अलिकति अगाडि निर्माण गरेको थिएँ, तर अहिले तपाईहरु केही मित्रहरूले हेर्दै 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 जाँदाखेरि यो तुलसीसँग तुलसीको वृक्षसँग सम्बन्धित घरको आँगनमा रोपिने तुलसीसँग सम्बन्धित भिडियोहरू हेरेर तपाईँले लेख्नुभएको प्रतिक्रियाका आधारमा मैले पुनः यो भिडियो निर्माण गर्दैछु कि घरमा तुलसी कतिवटा लगाउन जरुरी हुन्छ त है। त्यसो भए एउटा भन्दा बढी तुलसी लगाउँदा अशुभ हुन्छ त है। अब घरमा एउटै तुलसी रोप्ने हो कि एउटा भन्दा बढी तुलसी रोप्दा पनि हुन्छ त? कतिवटा तुलसी रोप्दा शुभ हुन्छ, कतिवटा तुलसी रोप्दा अशुभ हुन्छ त? आज मैले यो तपाईँको प्रश्न तपाईँको सवालको जवाफ दिनेछु यो भिडियोमा। भिडियो अन्तसम्म हेर्नु होला। अर्धज्ञान विषमान हुन्छ, आधा हेरेर नछोड्नु होला। तपाईँलाई मेरा विषयवस्तुहरूले मन छोइरहेको छ, तपाईँका लागि जीवन उपयोगी लागिरहेको छ भने सेयर गरिदिनु र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। तुलसीको बोट सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु मेरो समाधान आजको विषयवस्तुमा। तुलसीको बोट कुन दिशामा लगाउन जरुरी छ, कतिवटासम्म तुलसी बोट घरमा हुँदा केही फरक पर्दैन, कति दिनसम्म तुलसीको पात बासी मानिँदैन, यी सबै तुलसीसँग सम्बन्धित जानकारीहरू यो भिडियोमा तपाईँले जान्न पाउनुहुनेछ। हेर्न नछुटाउनु होला, आधा हेरेर नछोड्नु होला। मैले फेरि दोहोऱ्याएर यो कुरा भने तपाईँलाई, सबभन्दा पहिला तपाईँलाई म के जानकारी दिन्छु भने तुलसी कुन दिशामा लगाउनु सबैभन्दा शुभ हुन्छ त। शास्त्रका अनुसार तुलसीको बिरुवा लगाउनुलाई यो दिशा नै हुनुपर्छ भन्ने नियम त छैन है। हेर्दाखेरि यही दिशामा मात्रै लाउनुपर्छ, यो दिशामा भन्दा अन्तर लगाउनु हुँदैन भन्ने नियम त छैन। तर तुलसी मात्र एउटा यस्तो बिरुवा हो, तपाईँ जुन दिशामा जति बिरुवा पनि आफ्नो घरमा लगाउन सक्नुहुन्छ, जुनसुकै दिशामा लगाउँदा पनि तपाईँलाई फाइदै हुन्छ, कुनै नोक्सान हुँदैन। तर तुलसी रोपेको ठाउँ, तुलसी रोपेको स्थान भने सधैँ सफा हुन जरुरी छ। त्यहाँ फोहोर पानी हाल्ने, वरिपरि फोहोर राख्ने, घुर मैला फोहोर भयो भने तपाईँ र तपाईँको परिवारलाई खराब असर पर्न जान्छ। सबभन्दा पहिला ख्याल गर्नुपर्ने कुरा र योभन्दा पनि महत्त्वपूर्ण कुरा, तुलसी रोप्दा तुलसी रोपेको ठाउँमा गर्न नहुने गल्ती र जुनसुकै दिशामा लगाउँदा पनि ख्याल गर्नुपर्ने कुराहरू छन्, म बताउँदै जानेछु। त्यसैले मान्छेले धेरै तुलसी घरमा रोप्दैनन्। किन रोप्दैनन् त? जति पनि तुलसी रोप्नुभएको छ त्यो तुलसीको विवाहमा, अथवा जति तुलसी तपाईँले रोप्नुभयो ती तुलसीको विवाह तपाईँले जरुर गर्न जरुरी छ। छोरी जन्माउने घरमा छोरी जन्माइसकेपछि विवाह नगरेर घरमा राख्यो भने के हुन्छ, कस्तो हुन्छ बाबाआमाको मन? भात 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 पोल्छ हो। एउटा उदाहरण मात्रै हो यो। छोरीसँग तुलना मैले तुलसीलाई त गर्न खोजेको होइन, तर तपाईँले तुलसी घरमा रोप्नुभयो भने त्यो तुलसीको विवाह नगराउनु ठुलो अपराध हो। र तपाईँले घरमा तुलसी रोपेर तुलसीको विवाह गराउनु भएन भने कुनै पनि पुण्य तपाईँलाई प्राप्त हुँदैन। र सधैँ तपाईँले पानी धुप दिप गर्न नबिर्सनु होला। तुलसी रोप्ने तर तुलसीमा जल नहाल्ने, धुप दिप नगर्ने, यस्तो गरेको पनि तपाईँलाई राम्रो हुँदैन। तुलसी रोपेर पानीको कमीले यदि तुलसी मर्यो भने, तुलसीको वृक्ष मर्यो भने यसलाई अत्यन्तै अशुभ मानिन्छ। यदि तपाईँको घरमा विवाह योग्य कन्या छिन् र कुनै कारणवश ती कन्याको विवाह रोकेको छ भने तुलसीको बोट दक्षिण पूर्व दिशामा रोपेर दुई महिनासम्म पूजा गर्ने र जल अर्पण गर्नाले विवाह सम्बन्धी तपाईँका सारा वास्तुदोष समाप्त हुन जान्छन् र ती कन्याका लागि विवाह योग्य वर भेटिनेछ भनेर शास्त्रमा भनेको छ। अब तुलसीको बोट कति मात्रामा लगाउने त? मैले तपाईँलाई भनिसकेको छु कि तुलसीको जति पनि बोट जुनसुकै दिशामा तपाईँले लगाउन सक्नुहुन्छ, कुनै नियम छैन। जहाँ तपाईँले राख्न चाहनुहुन्छ, जहाँ ठाउँ छ त्यहाँ तपाईँले राख्नुहोला। कुनै पनि शास्त्रमा तुलसी यही मात्र हुनुपर्छ, यति मात्रै हुनुपर्छ भनेर भनिएको छैन। तर ध्यान दिनुपर्ने एउटा महत्त्वपूर्ण कुरा छ, त्यो कुरा के तपाईँले जान्नै पर्नेछ। त्यो महत्त्वपूर्ण कुरा के हो भने, तुलसी रोप्नुभयो तपाईँले होइन, अब तुलसीको पात तपाईँले 11 दिन, त्यो तुलसीको पातको कुरा बताउनुभन्दा अगाडि म थोरै कुरा बताइहाल्छु। तुलसी रोप्नुभयो तपाईँलाई, जुन पनि दिशामा रोपे पनि हुन्छ, जति रोपे पनि हुन्छ भनिसकेपछि, अथवा शास्त्रमा त्यो एउटै यति हुनुपर्छ भनेर नखुलाइएको भए पनि तपाईँले ध्यान दिनुपर्ने कुरा यहाँनिर सम्झना भयो, मलाई फ्याट्ट बताइहाल्छु तपाईँलाई, बिर्सिएला फेरि अहिले। तुलसी रोपिसकेपछि सकेसम्म तपाईँ घरबाट निस्किँदा पनि दाहिने परेर
र बाहिरबाट आउँदा पनि दाहिने परेको बहुत राम्रो हुन्छ। तपाईँको घरको जमिनको आँगनको बनावट जतासुकै होस्, म तपाईँले पूर्वमै रोप्नुहोस्, इशान्यमै उत्तर पूर्वमै रोप्नुहोस् भन्दिनँ, जुनसुकै दिशा रोप्नुहोस्, तर तपाईँ घरबाट निस्कँदा पनि दाहिने पर्ने, घरबाट निस्कँदा पनि तुलसी दाहिने होस् र बाहिरबाट आउँदा पनि तुलसीलाई दाहिने पारेर घरमा आउन पाइयो भने त्योभन्दा राम्रो कुरा केही पनि होइन। कसरी पार्ने अब म बताउँछु तपाईँलाई, कसरी दाहिने पार्ने त, दाहिने कसरी पार्ने भने आँगनको बिचमा रोपियो भने जाँदा दाहिने पारेर जाने, आउँदा दाहिने पारेर आउने गरेर मिलाउनु रोप सकिन्छ नि त, एउटा। दोस्रो कुरा, घरबाट निस्किने ढोका एउटा र भित्र प्रवेश गर्ने ढोका एउटा भयो भने पनि दाहिने पार्न सकिन्छ। दुईवटा कुरा घर निर्माण गर्दा, आँगनको बिचमा रोपेर त्यसरी तपाईँ मिलाउन सक्नुहुन्छ दाहिने कसरी पार्ने, है निस्किने र छिर्ने मार्ग फिक्स गर्नुभयो एउटा, त्यसरी तयार पार्न सकियो। अर्को कुरा, निस्कने ढोका र पस्ने ढोका फरक भयो भने पनि तपाईँले त्यसरी राख्न सक्नुहुन्छ, यो अत्यन्तै शुभ मानिन्छ। अब तुलसीको पात कति दिनसम्म बासी मानिँदैन त, तुलसीको पात 11 दिनसम्म बासी मानिँदैन, हरेक दिन पातमा जल छर्केर तपाईँले पुनः प्रयोगमा ल्याउन सक्नुहुन्छ तुलसीको पात। यसैले दैनिक तुलसीको पात टिप्नुपर्ने जरुरी छैन भनेर शास्त्रमा भनेको छ। तुलसीको पात बिना स्नान नटिप्नुहोस् मेरो समाधानी मित्र। शास्त्र अनुसार यदि कुनै पनि व्यक्तिले नुहाई धुवाई नगरिकन बिना नुहाई धुवाई तुलसीको बोटलाई छुने पात टिप्ने गर्छ भने भगवान्लाई यस्तो पात स्वीकार मानिँदैन भनेर शास्त्रमा भनेको छ। यो कुरा ख्याल गर्नुहोला। र भगवान् शिव, भगवान् गणेश र भैरवलाई बिर्सेर पनि तुलसीको पात नचढाउनु होला। शिव भगवान्लाई, भगवान् गणेशलाई र भैरवलाई तपाईँले तुलसीको पात नचढाउनु होला, बिर्सेर पनि है, यस्तो काम नगर्नु होला तपाईँलाई, बिर्सेर पनि यी तीन ठाउँमा भगवान् शिवको पूजा आराधनामा, गणेश भगवान्को पूजा आराधनामा र भैरवको पूजा आजामा तपाईँले बिर्सेर पनि यस्तो काम नगर्नु होला। तपाईँको प्रश्नको जवाब मैले दिएको छु, तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला है। अब यो तुलसीलाई मैले अघि भने जसै गरी सकेसम्म तपाईँले दाहिने पार्ने प्रयत्न गर्नुहोस्, एउटा कुरा। अब यो आयुर्वेदमा पनि तुलसीको कति महत्त्व छ भन्ने विषयमा मैले थुप्रै भिडियोहरू मार्फत भनिसकेको छु, तपाईँ आफै जानकार हुनुहुन्छ भन्ने मलाई लाग्छ। यो आयुर्वेदमा पनि तुलसी, तपाईँले ख्याल गर्नुभएको छ कि छैन, तपाईँको आँगनमा तुलसी छ भने तुलसीको आसपासमा तपाईँले कुनै किरा फट्याङ्ग्रा बसेको देख्नु भएको छ? तुलसीको वृक्षमा तपाईँले ख्याल गर्नुहोस् कहिले किरा लागेको देख्नु भएको छ? तपाईँले जल हाल्नु भएन, मल हाल्नु भएन भने तुलसी मर्छ। तपाईँले कुनै पापको काम गर्नुभयो, तुलसी मर्न सक्छ, तर किरा लागेर तुलसीको वृक्षहरू मरेको कहिले देख्नु भएको छ? अत्यन्तै शक्तिशाली बिरुवा हो, अत्यन्तै पूजा योग्य वृक्ष हो तुलसी। त्यसैले मेरो समाधानी मित्र, तुलसीको महत्त्वलाई बुझ्नुहोस् र नुहाई धुवाई नगरिकन रातिमा तुलसीको पात कहिले पनि नटिप्नुहोस्। नुहाई धुवाई गरेर सफा वस्त्र धारण गरेर तुलसीको पात टिप्ने गर्नुहोस्। मैले तपाईँलाई भने 11 दिनसम्म तपाईँले यो पातलाई पुनः जल सिन्चित गरेर जल छर्केर तपाईँले ताजा रूपमा चढाउन सक्नुहुन्छ, अर्पण गर्न सक्नुहुन्छ। यो तुलसीको महत्त्व निकै छ, त्यसैले यी कुराहरू ख्याल गर्नुहोस् र तपाईँले तुलसीबाट धेरै कुराको लाभ लिन सक्नुहुन्छ। अब यो आयुर्वेदमा पनि तुलसी पानी खाँदाखेरि तपाईँ चियाको सट्टा दैनिक तुलसीको पात खाने गर्नुहोस्, तुलसीको पानी, तुलसीको चिया होइन खाने गर्नुहोस्, बहुत राम्रो हुन्छ। गलामा तुलसीको माला धारण गर्नुहोस्, बहुत राम्रो हुन्छ। तर सकारात्मक सोच्नु पर्यो, घाँटीमा तुलसीको माला धारण गर्ने तर कर्म चाहिँ कु भयो भने के हुन्छ? त्यसले राम्रो गर्दैन फेरि। सकारात्मक सोच राखौँ, मानव जीवन एक बारमा पाउने झोला चोला हो, यो चोलालाई बाँचेको सारत्व त्यति बेला हुन्छ जब हामीले मानव सेवामा लाग्छौँ, दान पुण्यको काम गर्छौँ, आफ्नो कारणले कोही कसैलाई दुःख हुँदैन, आफ्नो कर्मले आफ्नो कामले कोही कसैको आँखामा आँसु आउँदैन, कोही कसैलाई दुःख पुग्दैन भने त्यो नै सबैभन्दा ठुलो उपलब्धि हो। हामी जीवनभर गर्न हुने नहुने गर्छौँ होइन, उमेरभरि गर्न हुने नहुने धन सम्पत्तिको लोभ र लालचले हामीले अति धेरै दुष्कर्महरू पाप कर्महरू गर्छौँ र अब
के हुन्छ बुढेसकाल लागिसकेपछि जब हामीलाई ग्लानी हुन थाल्छ त्यसपछि मन्दिर आउन थाल्छौँ हामीलाई त्यो उमेर त्यो बुढेउलीमा पाप पखाल्ने हामी सक्दैनौँ त्यसैले हामी त्यो पापको परिणाम मृत्युपक्षी स्वयं आफूले अर्को जन्ममा र आफ्ना सन्तान यो जन्ममा पनि आफ्ना सन्तान दर सन्तानले पनि त्यसको पीडा भोग्नुपर्छ त्यसैले मेरो समादरणीय मित्र यति कुरामा ख्याल गरौँ धेरै कुरा ख्याल गर्न पर्दैन तपाईँ तनको शुद्धता मनको शुद्धता भोजनको शुद्धता र मानव हितमा आफ्नो कर्म गरौँ पैसा कमाउनका लागि अर्काको उठीबाससम्म लाउने यहाँ मान्छे धेरै देखेको छु मैले तपाईँले पनि देख्नु भएको छ तपाईँको समाजमा पनि छन् मेरो समाजमा पनि छन् अर्काको जरो उखलेर आफू पलाउने चाहना गर्दा गर्दै अर्कालाई रुवाएर आफू हाँस्ने बहाना गर्दा गर्दै जीवनको उत्तरार्ध र मृत्यु पक्षीको आफ्नो भोगाई कस्तो हुन्छ त्यो कल्पनासम्म हामीले गर्न सक्दैनौँ नर्कको जीवन बाँच्न पर्दा त्यति बेला बल्ल थाहा हुन्छ तपाईँलाई लाग्न सक्छ नर्क कहाँ छ र बाँच्नुपर्छ त्यस्तो दुष्कर्म गर्ने मान्छेको नर्क यही देखिन्छ मरेपछि के देखिन्छ भन्ने कुरा त्यो तपाईँ आफै थाहा पाउनुहुन्छ शास्त्रमा बताइएको यो सन्दर्भसँगै आजको यो श्रृङ्खलाबाट छुट्ने अनुमति माग्छु सुखी नभवन्तु।